आदरणीय बी टेलिभिजन हेरिराख्नु भएका दर्शक महानुभावहरू, यसैगरी रुरु एफएम र गुल्मी एफएम सुनिराख्नु भएका श्रोता महानुभावहरू, यो कोरोनाकै विशेष कार्यक्रम उत्पादन गर्ने क्रममा आज हामीले तिलोतमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले खास गरी पाँच नम्बर प्रदेशमै पहिलोपटक क्वारेन्टाइन सुरु गर्नुभएको थियो, अहिले चाहिँ तरकाली एम्बुलेन्स नेपालमै पहिलोपटक तरकाली एम्बुलेन्स सुरु गरेर उहाँ चाहिँ चर्चामा आउनुभएको छ। र आदरणीय दर्शकहरूलाई भन्नुपर्दा उहाँको जन्मस्थल गुल्मी नै हो। उहाँ गुल्मीकै एउटा छोरा भएर अहिले रूपन्देहीको तिलोतमा नगरपालिकामा नौला कामहरू गरिराख्नु भएको छ। आज उहाँसँग हामी चाहिँ खास गरी यो क्वारेन्टाइनको विषय, त्यहाँबाट अलपत्र परेका गुल्मीलेहरूलाई उहाँले चाहिँ गुल्मी पठाउन के सहयोग गर्नुभएको छ, र तरकाली एम्बुलेन्सको बारेमा के भइरहेको छ भन्ने कुरा गर्न गइरहेका छौँ। प्रमुखजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ हजुरलाई पनि। नमस्कार। आरामै हुनुहुन्छ हजुर? अब ठिकै हुनु पर्यो, अब देशलाई नै बिसञ्चो भइरहेछ, अब व्यक्तिगत रूपमा ठिकै छु भन्नु पर्यो। अहिले लकडाउनको अवस्था छ, होम क्वारेन्टाइनको अवस्था छ, तपाईँ घरमै बस्नु भएको छ कि समाज सेवामा बाहिर हिँड्नु भएको छ? घरमा खाना खाने बेलामा चाहिँ 1-8 घन्टा हुन्छु, र राति चाहिँ करिब 7-8 घन्टा चाहिँ सुत्ने समय भइन्छ। त्यसपछि त अब यो अनुगमन लगायत अनि राहत व्यवस्थापन, राहत वितरण, क्वारेन्टाइन व्यवस्थापन, यावत कुराहरू, खाद्यको सहज आपूर्तिसँग सम्बन्धित चाहिँ कुरामा अब प्रमुख नै जानुपर्ने कन्डिसनमा भएको हुनाले म धेरै जसो त घरभन्दा पनि बाहिरै चाहिँ हुन्छु। रातिको समय र खाना खाने समय बाहेक चाहिँ लगभग चाहिँ बाहिर नै भएको अवस्था हो। यो सामाजिक दूरी कायम गर्दै बाहिर हुनु एकदमै, अब यो अहिले अब हामीले प्रयोग गर्ने सरकारी गाडीलाई चाहिँ छुट छ, अब त्यो गाडीको चाहिँ प्रयोग चाहिँ गरेका छ, र विभिन्न टोलहरू वार्डहरूमा र आवश्यकता अनुसार चाहिँ विदेशबाट आउनु भएको नागरिकको सूचना र इन्डिया हामी बोर्डरबाट नजिकै छौँ, अहिले पनि चाहिँ लुकमा ठिकै छु भन्नु पर्यो। प्रभुजी, यहाँले चाहिँ प्रदेश नम्बर 5 मै पहिलोपटक क्वारेन्टिन बनाउनु भयो, क्वारेन्टिनको व्यवस्थापन कसरी गर्नुभएको छ, र अहिलेसम्म कति बिरामी चाहिँ क्वारेन्टिनमा बस्नु? हामीले तिलोत्तमा नगरपालिकाले प्रदेशमै पहिलोपटक चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गर्यौँ, र जुन क्वारेन्टाइन विभिन्न चाहिँ मिडियाकर्मी साथीहरू र अरू भिजिटरहरूका प्रतिनिधिहरूले चाहिँ हेरे अनुसार चाहिँ हामीले भन्नुभन्दा पनि उहाँहरूले चाहिँ नेपालकै अत्यन्तै राम्रो, अत्यन्तै व्यवस्थित चाहिँ क्वारेन्टाइनको रूपमा अहिले सञ्चालन चाहिँ गरेका चाहिँ छौँ, जसमा सुरुदेखि अहिलेसम्म त्यहाँ 55 जना नगरवासी र बाहिरबाट आउनुभएका, त्यो बेलामा मलाई लाग्छ 12 गते अथवा 13 गतेको समयमा गुल्मीको पनि मुसिकोट चाहिँ नगरपालिकाका 2 जना चाहिँ हुनुहुन्थ्यो, बोर्डरमा चाहिँ अलपत्र रहनुभएको, सोसहित 13 जनाको चाहिँ समूह, जसमा नगरपालिकाका 3-4 जना हुनुहुन्थ्यो भने बाहिर गुल्मी लगायत बर्दिया चितवनका पनि नेपाली नागरिकहरूलाई हामी चाहिँ उद्धार गऱ्यौँ र सम्बन्धित क्वारेन्टाइनमा चाहिँ राखेका चाहिँ थियौँ। जसरी 55 जनाले हाम्रो क्वारेन्टाइनको सेवा लिनुभएको छ, अहिले त्यहाँ 15 जना हुनुहुन्छ, 40 जना चाहिँ त्यहाँ चाहिँ हामी स्वाब चाहिँ परीक्षण गरेर उहाँहरूको नेगेटिभ चाहिँ रिपोर्ट आएपछि विधिवत हामीले चाहिँ सर्टिफिकेट दिएर आफ्नो चाहिँ घरमा चाहिँ गएको अवस्था चाहिँ छ, जहाँ क्वारेन्टाइनमा हामीले उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार 2 साग चाहिँ खाना, 2 साग चाहिँ खाजा र दैनन्दिन आवश्यक पर्ने न्यूनतम चाहिँ उहाँहरूलाई चाहिँ सामग्रीको व्यवस्थापन, त्यहाँको चाहिँ सशस्त्र प्रहरीको चाहिँ सुरक्षा र अरू चाहिँ एफएमको चाहिँ सुविधा सहितको व्यवस्थापन चाहिँ गरेर हामी अगाडि बढिरहेका छौँ। यो नियमित अब एउटा क्वारेन्टाइन चाहिँ 40 बेडको चाहिँ हामी तयार गरेका छौँ, सम्भवतः भोलि संक्रमण बढिरहँदा अनि थप चाहिँ क्वारेन्टाइनको आवश्यकता भयो भनेदेखि अर्को छात्र क्षेत्रमा पनि स्थापना गर्ने गरी नगरपालिका अगाडि बढिरहेको छ। त्यहाँ चाहिँ खानाको व्यवस्था नगरपालिकाले आफै गरेको, सबै नगरपालिकाले गरेको छ। हाम्रो चाहिँ करिब 12 जना चाहिँ साथीहरू त्यहाँ खट्नु भएको छ, जसमध्ये स्वास्थ्य कर्मी साथीहरूले नियमित चाहिँ ज्वरो जाँच गर्ने, अरू स्वास्थ्यसँग सम्बन्धित चाहिँ रिपोर्टिङ लिने काम गर्नुहुन्छ भनेदेखि सुरक्षा कर्मी र खाना व्यवस्थापन भित्र मेसेज चलाएका छौँ यो किनारमा, जहाँ चाहिँ हाइजेनिक चाहिँ खानाहरू यही नगरपालिकामै उत्पादन भएका चाहिँ तरकारी चाहिँहरू कति अवस्थामा विभिन्न संस्थाबाट सहयोग पनि आएको छ, नियमित चाहिँ दुधको चाहिँ व्यवस्था, एकजना सुत्केरीलाई पनि हामी उद्धार गरेका थियौँ, बोर्डरदेखि पारी 3 दिनसम्म खाना नपाएकी चाहिँ सुत्केरी, जसको चाहिँ 5 जनाको परिवार, 3 जनाका साना बच्चा, एउटा काखमा चाहिँ 10 दिनको बच्चा, साथै बर्सौटे 2 दुईटा चाहिँ बच्चा र श्रीमान सहित चाहिँ बोर्डर पारी 3 दिनसम्म खाना नखाएको अवस्थामा हामीलाई सूचना भएर हामी तत्काल चाहिँ त्यसलाई उद्धार गरेर क्वारेन्टाइनमा 15 दिन चाहिँ राख्यौँ, जसलाई सुत्केरीको खाना पनि हामी चाहिँ घरमै, जसरी हाम्रा दिदीबहिनीहरूले घरमा चाहिँ सुत्केरीको रूपमा चाहिँ पौष्टिक आहारहरू खानुहुन्छ, सोही खालका आहारहरू चाहिँ विभिन्न चाहिँ न्यूनतम माछा, मासु, दुध, अन्डा व्यवस्थापन गर्छ। इन्डियाबाट, इन्डियाको चाहिँ पुणे भन्ने सहरबाट चाहिँ आउनुभएको थियो, कतिपय अवस्थामा चाहिँ गाडीमा र कतिपय चाहिँ हिँडुल गर्दै करिब चाहिँ 3-4 दिन लगाएर बोर्डर पारी आउनुभएको थियो, जहाँ करिब 300 नेपाली अहिले पनि चाहिँ क्वारेन्टाइनमा रहेका छन्। अहिले त्यसरी सरकारले चाहिँ इन्डिया नेपाली नागरिकलाई इन्डियामै र इन्डियाका नागरिकलाई नेपालमै क्वारेन्टाइनमा राख्ने जुन व्यवस्था गरेर बोर्डर सिल गर्यो, अहिले हाम्रो जुन सुनौली नाका छ जिल्ला रूपन्देहीको, इन्डियनहरू करिब 200 को हाराहारीमा क्वारेन्टाइनमा बसेको रिपोर्टिङ छ भने करिब 300 को हाराहारीमा अहिले पनि
नेपाली नागरिकहरू, त्यसमा गुल्मीका पनि हुनुहुन्छ, कतिपय चाहिँ एकजना तिलोत्तमा नगरपालिका पनि हुनुहुन्छ, र अरू चाहिँ विभिन्न जिल्लाका नागरिकहरू 300 जना आज करिब 19 दिन भइसक्यो त्यो चाहिँ त्यही क्वारेन्टाइनमा बस्नु भएको चाहिँ छ। हामीले तत्काल चाहिँ व्यवस्थापन नगरेको भएदेखि ती सुतकरी पनि अहिले त्यही नै चाहिँ रहेको अवस्था, एक किसिमको बिजुली अवस्था हुने थियो। तत्काल हामीले चाहिँ मिडियाबाट पनि त्यो सूचना पायौँ र म प्रमुख हैसियतले आफै बोर्डर चाहिँ पारि गएँ र प्रमुख जिल्ला अधिकारीको सहयोगमा समन्वयमा अनि हामी उहाँलाई चाहिँ आफ्नै एम्बुलेन्स प्रयोग गरेर यहाँ लिएर सट डाउन राख्यौँ। अहिले उहाँले त्यहाँ 16 दिन हाम्रो क्वारेन्टाइनमा त्यहाँ बिताएर सट डङ्गले सर्टिफिकेट सहित आफ्नो चाहिँ यहाँ माइती घरमा गएर बसेको अवस्था चाहिँ छ। हजुर गुल्मी कुन ठाउँ रे हजुरको जन्मघर? गुल्मी मुसिकोट तत्कालीन बडगाउँ गाउँ पञ्चायत वार्ड नम्बर 7 पर्थ्यो, अहिले मुसिकोट नगरपालिका वार्ड नम्बर बडगाउँ भरा चाहिँ हो, सम्भवतः कति 4 वर्ष कि। तपाईँ चाहिँ त्यहाँको प्रमुख एउटा सीमा नजिक पनि हुनुहुन्छ, गुल्मी घर पनि हो, यो गुल्मेलीको नाताले चाहिँ तपाईँलाई त्यहाँबाट उद्धार गर्न गुल्मेली भएको हिसाबले कतिको प्रेसर परेको छ र त्यसलाई? प्रथमत जुन जिम्मेवारीमा म छु र प्रमुख हैसियतले कुनै पनि नेपाली नागरिकलाई चाहिँ सहयोग गर्ने हाम्रो साधन स्रोतले भ्याएसम्म चाहिँ जुन हामी आफै उत्प्रेरित हुने कुरा चाहिँ एउटा विषय बन्यो, र पनि एउटा चाहिँ त्यहाँ जन्मस्थानको त्यहाँको चाहिँ त्यहाँ माटोको जुन आघात चाहिँ माया चाहिँ हुन्छ त्यो त्यति मात्र नभएर हामी भर्खरै पनि यो लकडाउन हुनुभन्दा अथवा यो कोरोनाको संक्रमण चाहिँ भन्दा केही पहिल्यै एउटा चाहिँ त्यहाँ नगरपालिका नगर स्तरीय एउटा भ्रमण चाहिँ गरेका छौँ। सम्भवत नेपालमै पहिलो पटक तिलोत्तमा नगरपालिकाले करिब 2.5 वर्षपछि एउटा चाहिँ भिजिट चाहिँ गर्यो, त्यो भिजिट अत्यन्त ऐतिहासिक रह्यो, जसअनुसार हामीले त्यहाँ सिस्टर चाहिँ नगरपालिकाको रूपमा एउटा सम्बन्ध कायम गर्यो। मुसिकोटसँग पहिलो पटक तिलोत्तमा नगरपालिकाले मुसिकोट र तिलोत्तमा नगरपालिका बीच औपचारिक कार्यक्रमको बीच चाहिँ भगिनी सम्बन्ध गर्यौँ र एक हामी एक आपसमा चाहिँ लिखित चाहिँ यो तपाईँको चाहिँ भगिनी सम्बन्धको चाहिँ सर्टिफिकेट चाहिँ आदान प्रदान चाहिँ गर्यौँ, र त्यो कारणले गर्दाखेरि पनि दोहोरो चाहिँ हाम्रो सम्बन्ध यहाँबाट हामीले चाहिँ सहयोग गर्न पर्ने, यहाँ चाहिँ विभिन्न चाहिँ उत्पादित खाद्य वस्तुहरूको बजारीकरण गर्नको लागि गुल्मी त्यहाँको चाहिँ कफी लगायत चाहिँ अरू विभिन्न चाहिँ वस्तुहरूको बजारीकरण गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने र यहाँबाट उत्पादित चाहिँ विभिन्न खाद्यान्नहरू चाहिँ चामल लगायतका अरू चाहिँ खाद्यान्नहरूको चाहिँ गुल्मीमा चाहिँ गुल्मी अथवा मुसिकोटले चाहिँ सहयोग गर्ने लगायतका अरू चाहिँ विभिन्न चाहिँ सम्बन्धहरू चाहिँ कायम चाहिँ गरेर जुन नगरपालिका बीचको चाहिँ सम्बन्धबाट पनि हाम्रो चाहिँ सम्बन्धलाई चाहिँ सुमधुर बनाएबाट पनि धेरै कामहरू चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले पनि त्यो गरेका थियौँ। योबाट पनि हामी सहयोग नगर्ने कुरै रहेन, त्यो हिसाबले पनि यदि हामीले गर्न सकिने स्रोत साधनले भ्याएसम्म यदि त्यहाँको चाहिँ मेयर अथवा त्यहाँ सम्बन्धित चाहिँ प्रतिनिधिहरूले अथवा जो कोहीले पनि चाहिँ हामी यसो गरौँ भनिरहँदा हामी नगर्ने कुरै आउँदैन, सहज ढङ्गले चाहिँ सम्पादन गर्ने सहयोग गर्न तयार छौँ भन्ने कुरा नै हो। हजुरले एउटा नयाँ काम गर्नुभएको छ, सायद यो धेरै गाउँपालिकालाई काम लाग्न सक्छ, किसानको हितमा हुन सक्छ, उपभोक्ताको हितमा छ, यो तरकारी एम्बुलेन्सको बारेमा बताइदिनुहोस् न, के हो यो तरकारी एम्बुलेन्स? यो बीचमा हामी एउटा ऐतिहासिक निर्णय चाहिँ गर्यौँ, जुन निर्णय अहिले यो लकडाउन अथवा कोरोनासित सम्बन्धित चाहिँ मात्रै छैन, हामीले भनिरहेका छौँ नियमित रूपमा अब आएन्दा तिलोत्तमा नगरपालिका नगरवासीहरूले आयातित तरकारीहरू इन्डियाबाट पारीबाट आउने जुन चाहिँ अत्यधिक विषादी चाहिँ मिसिएका चाहिँ तरकारीहरू हामी चाहिँ प्रयोग चाहिँ गर्दैनौँ, त्यो निरुत्साहित मात्रै गर्ने होइन कि टोटली बन्द गर्छौँ भनेर हामी प्रण गरेका छौँ। पछिल्लो अवस्थामा विभिन्न चाहिँ तरकारी बजारहरू बन्द भए तर सबभन्दा पहिलो पटक नेपालमै हामी चाहिँ आयातित तरकारीहरू तिलोत्तमावासीले चाहिँ प्रयोग नगर्ने बजार बन्द गराउने भन्ने निर्णय चाहिँ हामीले गरेका चाहिँ थियौँ, जसअनुसार केही त्यसको एक हप्तापछि अरू चाहिँ विभिन्न पालिकाका बजारहरू पनि चाहिँ बन्द हुन पऱ्यो र इन्डियन तरकारी अहिले चाहिँ निरुत्साहित छ र उहाँहरूले प्रयोग गर्नुभएको होइन। तिलोत्तमा नगरपालिकामा कुनै पनि चाहिँ इन्डिया पारीबाट आउने तरकारीहरू सागसब्जी टमाटर खुर्सानीहरू चाहिँ हामी प्रयोग गरिएको छैन, प्रयोग गर्न चाहिँ दिइएको चाहिँ छैन, र योबाट पनि किसानहरू खुसी भएको चाहिँ अवस्था चाहिँ छ, र यो चाहिँ यहाँहरूको चाहिँ महत्त्वपूर्ण मिडिया मार्फत म आग्रह गर्न चाहन्छु कि अब तिलोत्तमा नगरपालिकाले स्ट्रिक्टली निर्णय चाहिँ गर्नेछौँ र यहाँको उत्पादन वृद्धि गर्नको लागि, किसानलाई अभिवृत्त गर्नको लागि र रोजगारी कृषिबाटै चाहिँ सिर्जना गर्नको चाहिँ लागि यहाँका चाहिँ जमिन खाली हुने र इन्डियाबाट टमाटर खुर्सानी चाहिँ खानेकुरा चाहिँ यो बेठिक छ, यो व्यवहारिक पनि छैन भनेर हामीले त्यसलाई चाहिँ निर्णय चाहिँ गर्नेछौँ र कृषिको चाहिँ प्रमर्दन गर्न अत्यधिक सहयोग गर्नेछौँ। र यहाँले चाहिँ सोधेको प्रश्न, अहिले यो बीचमा जुन चाहिँ योभन्दा पहिले नै चाहिँ अहिले तरकारी पनि थियो तर यहाँ अब सन्तुलित खालको चाहिँ उत्पादन चाहिँ छैन, कतिपय वार्डमा तरकारी चाहिँ उत्पादन हुने र कतिपय चाहिँ स्थानमा चाहिँ त्यसको अभाव हुने भएको हुनाले अब त्यहाँ यातायातको गाह्रो चाहिँ थियो, तर किसानलाई हामीले चाहिँ के भन्यो भन्दा नगरपालिकाले हामी चाहिँ यो कृषिसँग सम्बन्धित चाहिँ एम्बुलेन्स चाहिँ हामी तयार गर्ने, त्यहाँ ब्यानर राख्ने, त्यहाँ माइकिङ पनि गर्ने, भोलिन्टियर खटाउने र कृषकको प्रतिनिधि बस्ने, जनप्रतिनिधि पनि त्यहाँ बस्नेर सहजीकरण गर्ने र दूरी कायम गरेर अनि उपभोक्ताको टोल घरमै चाहिँ
माइकिङ गर्दै ल फ्रेस तरकारी तेलुत्तमाको थाने उत्पादन भन्ने चाहिँ गरेर अगाडि बढियो भनेदेखि सहज ढङ्गले किसानले पनि उचित मूल्य चाहिँ पाउने यहाँ बिचौलियाले धेरै चाहिँ कमाएको अवस्था चाहिँ थियो यो मौका छोपेर किसानबाट उत्पादित चाहिँ मानव चाहिँ एउटा घेरौला भनौँ अहिलेको चाहिँ अक्सिजनको घेरौला किसानले सम्बन्धित ठाउँमा मोटामोटी चाहिँ 50 रुपियाँ 55 रुपियाँ प्रति किलो चाहिँ दिएको अवस्था भनेदेखि तुरन्तै त्यसलाई चाहिँ अहिले चाहिँ यही हाम्रो मार्केटमा योभन्दा पहिला हाम्रो निर्णय गर्नुभन्दा पहिला 100 भन्दा बढी 120-125-130 रुपियाँ चाहिँ किलोसम्म पनि चाहिँ ती घेरौला लगायतका चाहिँ वस्तुहरू बिक्री गरेको अवस्था अथवा डबल बिजुलियाले डबल कमाउने उत्पादन गरेको चाहिँ कृषकले चाहिँ सही मूल्य नपाउने अवस्था थियो अहिले हामी चाहिँ सम्बन्धित ठाउँमा उत्पादित चाहिँ जुन उत्पादनकर्ताले अथवा कृषकले उत्पादन गरेको चाहिँ मूल्यमा थोरै मात्रै चाहिँ थपेरै जहाँ भोलन्टियरलाई व्यवस्थापन गर्न अथवा गाडीको फ्युल लगायत मात्रै जोडेर नाफा नै नै त्यहाँ नजोडिकन सहज ढङ्गले चाहिँ उपभोक्ताका नै पुर्याउने चाहिँ व्यवस्था गरेका छौँ योबाट धेरै चाहिँ उपभोक्ताहरू पनि खुसी भएको अवस्था छ र कृषकहरूले पनि सम्बन्धित स्थानमै यो बिचौलालाई दिन परेन जति हो सिधै चाहिँ कृषकले चाहिँ त्यो मूल्य पाउने अवस्था सृजना भएबाट पनि यो व्यवस्थित छ र यसलाई हामी लकडाउन रहेसम्म नियन्त्रण दिन्छु म फेरि पनि जोड दिन चाहन्छु यसपछि त्रिवेणी नगरपालिकाले इन्डियाबाट चाहिँ आयुर्वेद तरकारी प्रयोग नगर्ने भन्ने प्रण गरेका छौँ यसमा एउटा अलिकति चाहिँ व्यावहारिक कठिनाई हामीलाई पर्छ कि अब यहाँहरूसँग पनि त्यो कुरा चाहिँ जोडिन्छ अहिले पनि चाहिँ गुल्मीमा पनि आयुर्वेद तरकारीहरू जुन हिजो स्टोरेज गरेका तरकारीहरू त्यहाँ पुगेका छैनन् भन्न चाहिँ म सक्दिनँ यद्यपि अहिले पछिल्लो अवस्थामा गुल्मी त्यहाँ अब त्यहाँ मुसिकोट लगायतका विभिन्न चाहिँ स्थानमा धेरै तरकारी उत्पादन चाहिँ गर्ने क्रम चाहिँ बढेको चाहिँ छ र त पालिकाले पनि किसानलाई धेरै सहयोग गरेको म चाहिँ मिडिया मार्फत अब सम्बन्ध त्यहाँ भेटघाटमै मैले चाहिँ सुनेको छु त्यो राम्रो कुरा चाहिँ हो र यसपछि अलिकति चाहिँ हामीलाई समस्या एकाध वर्ष यो आलु र प्याज र लसुनमा चाहिँ हुन्छ किनभने अत्याधिक भान्सामा आलु प्याज चाहिँ खपत चाहिँ हुन्छ विभिन्न परिकार आलु प्याज लसुन चाहिँ प्रयोग गर्नुपर्ने हुँदा यहाँ त्यसको आपूर्ति तत्काल चाहिँ गर्नको लागि अलिक उत्पादन वृद्धि गर्नको लागि केही समय लाग्ला हामी त्यसलाई सम्म छुट दिन सकौँला तर जुन ताजै रूपमा जुन कोल्ड स्टोर गरेर बाहिर हेर्दाखेरि ताजा देखिने उपभोग गर्दाखेरि स्वास्थ्यलाई अत्यन्तै हानिकारक हुने अनि तपाईँको त्यहाँ हाइली तपाईँको चाहिँ रसायनहरू चाहिँ प्रयोग गरिने कि चाँडो चाहिँ उत्पादन गर्नको लागि चाहिँ त्यसरी चाहिँ जुन विधि तयार गरेर उत्पादन भएका तरकारीबाट हाम्रो स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर पर्छ भन्ने नै हो तर अहिले फेरि चाहिँ यो कोरोनासित संक्रमण चाहिँ जोड्दाखेरि त यहाँ सिधै त्यहाँ चाहिँ धेरै चाहिँ नागरिकहरूको लसपस्त भएर यहाँ आइपुग्दाखेरि यो संक्रमण पनि बढाउने भएको हुनाले हामी त्यो गरेका हौँ यसलाई व्यावहारिक रूपमै हामीलाई नियन्त्रण गर्छौँ जसले कृषि कामको कृषि कार्यको कृषकहरूको चाहिँ प्रवर्धन र विकास गर्नु चाहिँ धेरै सहयोग पुग्छ भन्ने मलाई लाग्छ यसो लकडाउनको अवस्थामा जो घर बाहिर निस्किन पाउनुहुन्न उहाँको लागि तपाईँहरूले घरमै तरकारी लगेर छोडिदिनुहुन्छ एउटा सहजता त्यही नै गरेको एउटा सहजता चाहिँ भयो अर्को दोस्रो चाहिँ अलिकति मूल्यमा ठगिने कुरा पनि अर्को क्वालिटीको कुरा चाहिँ नगरपालिकाले वितरण गरेको छ भने उहाँहरूलाई विषय आधार चाहिँ बन्यो सहज ढङ्गले उहाँहरूले चाहिँ प्रयोग गर्न सक्ने चाहिँ अवस्था भयो अहिले कृषकहरूले धेरै रसायन प्रयोग गर्नु होइन फ्रेस तरकारी हामी 1-2 घन्टाको बिचमै त्यो गाडी चाहिँ भर्छ अनि तुरन्तै सरसर्ती विभिन्न टोल वार्डमा लगेर वितरण गर्दाखेरि त घरमै उत्पादन गरे जस्तो गरेर सहज ढङ्गले उहाँहरूले उपभोग गर्ने चाहिँ क्रम पनि चाहिँ बढ्यो त्यहाँको उत्पादनले त्यहाँको बजार धान्ने अथवा बाहिर निर्यात गर्न पुग्छ कि पुग्दैन अनि किसानबाट ल्याएको तरकारीहरू बिकेन भने त्यसको घाटा चाहिँ नगरपालिकालाई नै खानु यसमा के छ भन्दाखेरि अहिले सिधै यहाँलाई चाहिँ म भनौँ अहिलेसम्मको चाहिँ त्रिलोत्तमा नगरपालिकाबाट उत्पादित चाहिँ धान गहुँ विभिन्न तरकारी र इभन दुधमा त हामी आत्मनिर्भर घोषणा गरेका छौँ दुध अनि अन्य मासुजन्य पदार्थ खसीको आदि हाम्रो त्रिलोत्तमाले चाहिँ भ्याउँदैन खसी लगायतको मासुको लागि त्रिलोत्तमाले नभ्याउला तोपदेखि बाहेक चाहिँ कुखुरा र यहाँ चाहिँ अस्टिज नेपालमा एउटा मात्र अस्टिज चाहिँ फर्म चाहिँ यहाँ छ त्यो कारणले त्रिलोत्तमाबाट उत्पादित चाहिँ कुनै पनि खाद्यान्न एका चाहिँ बाहेक चाहिँ सबै खाद्यान्न यदि हामी चाहिँ यहीँको मात्रै प्रयोग गरौँ बाहिरका चाहिँ अरू चाहिँ अरू हाइली चाहिँ महँगा कुराहरू चाहिँ अरू चाहिँ इन्डियाबाट चाहिँ आयातित चाहिँ मसिना चामल नखाउँ पोखरेली चामल नखाउँ अथवा चाहिँ जति सम्पन्न मान्छेले पनि अरू चाहिँ महँगा चाहिँ नगरौँ जे त्रिलोत्तमाका किसानले उत्पादन गर्छन् यहीँ मात्रै प्रयोग गरौँ भनेर एउटा त्यो चाहिँ निर्णय गर्ने अथवा कार्यान्वयन गर्ने आधार बन्यो भनेदेखि त्रिलोत्तमावासीलाई चाहिँ पुरै चाहिँ खाद्यान्न चाहिँ पुग्ने अवस्था चाहिँ अहिले पनि छ तर हाम्रो समस्या भनेको के भन्दाखेरि अलिकति अफ सिजन तरकारी उत्पादन हुन्छ सिजनमा हुन्छ अफ सिजनमा चाहिँ हामीसँग ठुला स्टोरेजहरू नभएको हुनाले अनि उहाँलाई भण्डारण गर्ने समस्या चाहिँ छ अब राज्यले नगरपालिका पर्दैर सँगले सहयोग गरेर ठुला भण्डारण गर्न शीत भण्डारहरू निर्माण गर्न सकियो भनेदेखि अनि 12 महिना चाहिँ सहजसँगले हामीले उपभोग गर्न हामीलाई आवश्यक चाहिँ खाद्यान्न तरकारीको व्यवस्थापन गर्न त्रिलोत्तमा चाहिँ तयार चाहिँ छ यसबाट हामी मात्र होइन कि अहिले पनि 60% चाहिँ जग्गा कृषि योग्य भूमिको रूपमा रहेको हुनाले त्यो जग्गालाई उचित व्यवस्थापन र बाँझो नराख्ने चाहिँ क्रम चाहिँ बढाउन सक्यौँ बाँझो राख्ने चाहिँ क्रमलाई निरुत्साहित गर्न सक्यौँ भनेदेखि यसले नजिकका पालिका र मात्र होइन कि नजिक जोडेका प्रदेशका अरू जिल्लाहरू चाहिँ गुल्मी लगायतका अरू ठाउँमा पनि चाहिँ आपूर्ति चाहिँ गर्न सकिन्छ भन्ने नै हो
अब अन्त्यमा चाहिँ आदरणीय जनसमुदायहरूलाई तपाईँको केही अनुरोध छ कि यो कोरोनाको बारेमा? सर्वप्रथम त यहाँले यो अत्यन्तै यो विषम परिस्थितिमा जुन गुल्मीको महत्वपूर्ण मिडिया यहाँहरूले चाहिँ तीन चारवटा मिडिया एउटा टिमले चलाएको सुन्न पाएको छु, म खुसी व्यक्त गर्न चाहन्छु यहाँ लगायत यहाँको टिमलाई। र अहिले जुन चाहिँ संक्रमण बढिरहेको अवस्था छ नेपालमा, सबर त नभइदिए हुन्थ्यो भन्ने त एउटा आशा मात्र चाहिँ रह्यो, र भन्दा पनि अहिले चाहिँ हिजो एकै दिन चाहिँ 14 थप संक्रमित चाहिँ बढेको चाहिँ रिपोर्ट चाहिँ हामीलाई चाहिँ जानकारी चाहिँ भयो। योबाट अब भयभीत त चाहिँ बनाएको छ र पनि अत्यन्तै संयमित हुनपर्ने चाहिँ जरुरी छ आम नागरिकहरू, जसले अब सामाजिक दूरी चाहिँ कायम चाहिँ गरेर हामी घरभित्रै रहने कुरा नै यसबाट बच्ने चाहिँ उपाय रहेछ भन्ने कुरा आम नागरिकले चाहिँ बुझ्नु भएको छ। अझै हामीले चाहिँ बुझाउनु चाहिँ बाँकी, उहाँहरूलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन चाहिँ गराउन चाहिँ बाँकी चाहिँ छ। हामी जनप्रतिनिधि हिसाबले हामी त ला छौँ, तर सबै प्रत्येक चाहिँ मिडिया विभिन्न चाहिँ महत्वपूर्ण यहाँ जस्ता चाहिँ मिडियाहरू अरू चाहिँ संघ संस्थाहरू सहितको सचेतना चाहिँ बढ्यो र चाहिँ हामीले चाहिँ सामाजिक दूरी कायम गर्न सक्यौँ भनेदेखि संक्रमण चाहिँ अब यसलाई चाहिँ रोक्ने घटाउने र आम नागरिकलाई चाहिँ बचाउने अवस्था रहन्छ, म सबै नै अनुरोध गर्न चाहन्छु। र अब यहाँ अब यो गुल्मीमा त्यस्तो चाहिँ छैन, अब धेरै चाहिँ नाका हुँदै गुल्मी जान पर्ने भएको हुनाले त्यो यहाँहरूलाई अलिक सहज छ, तर हामी चाहिँ यो बोर्डरसँग नजिक भएको हुनाले अहिले पनि हिजो राति पनि 2 नागरिक बोर्डर पारीबाट अब त्यहाँ बोर्डर चाहिँ अत्यन्तै कडाई गरेर सिल गरेको छ, तर चाहिँ उहाँको पुलिस प्रहरीको आर्मीको चाहिँ आँखा छलेर कसरी चाहिँ क्रस गर्नु भएको छ। अब यहाँ चाहिँ अब यहाँ आउने चाहिँ नारीलाई त आफ्नो सन्तानको आफ्नो चाहिँ परिवारको माया लाग्न नै भयो, र आउने र लुकी छिपी बस्ने परिपाटी चाहिँ छ, तर नगरपालिकाले त्यहाँको टोल विकास संस्थाले तुरन्तै खबर गर्छ अनि हामी जान्छौँ व्यवस्थित गर्छौँ, तर त्यसमा पनि आम नागरिकले चाहिँ यो यसमा भाइ भतिजो मुहामालाई नगरिकन तुरन्तै सम्बन्धित चाहिँ जिम्मेवार चाहिँ प्रतिनिधि अथवा चाहिँ स्वास्थ्य कर्मी अथवा सुरक्षा कर्मीलाई खबर गरिदिने र उहाँहरूको उचित व्यवस्थापन छुट्टै सामाजिक दूरी कायम गर्नको लागि होम क्वारेन्टाइनमा व्यवस्थापन गर्ने हो अथवा क्वारेन्टाइनमा व्यवस्थापन गरेर अगाडि बढ्यो भनेदेखि संक्रमण घट्छ र यसबाट हामी चाहिँ बच्न सक्ने ठाउँ भन्ने मैले चाहिँ अपेक्षा र आह्वान गर्न चाहन्छु। व्यस्त समयको विषयमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद चाहिँ महत्वपूर्ण हाम्रा नगरपालिकाको गतिविधिको बारेमा र यहाँहरूसँग चाहिँ यो मिडिया मार्फत सम्पर्क हुने अवसर चाहिँ मिलाइदिनु भयो र हाम्रा चाहिँ क्रियाकलापको बारेमा आम नागरिकको चाहिँ सामु पुर्याउन सहयोग गर्नुभएकोमा। बुटोलबाट पत्रकार तिलक महतको सहयोगमा तयार पारिएको कुराकानी।